बोली हाम्रो आवाज तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी तथ्य शीघ्र समाचार विश्लेषण विचार, युगवाणी विकासमा सहभागिताका लागि, युगवाणी समुदायका लागि सञ्चार, युगवाणी नेटवर्क। नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरवाणीबाट अनुषा स्वारको। खबरवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरवाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। नेपाल समूहको स्थायी कमिटी बैठक आज पनि बस्दै, जसपाको आधिकारिताबारे निर्वाचन आयोगले आज निर्णय गर्दै, काठमाडौँमा अझै 10 दिन सभा जुलुस लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने, अमेरिकामा फेरि कोरोना संक्रमण फैलिने चेतावनी, मास्कलाई अनिवार्य गर्न सुझाव र श्रीलङ्कासँगको पहिलो T20 क्रिकेटमा भारत विजयी। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. युगवाणी अब खबर विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। हिजो सुरु भएको बैठकमा आज पनि पार्टी एकताका विषयमा बैठक केन्द्रित हुने बताइएको छ। हिजोको बैठकमा बोल्ने अधिकांश स्थायी कमिटी सदस्यहरूले पार्टी एकता गरेर अघि बढ्नुपर्ने सुझाव दिएको नेता रघुजी पन्तले जानकारी दिनुभयो। बैठकमा कार्यदलले सहमति गरेको 10 बुँदे प्रस्तावमा पनि छलफल भएको थियो। कार्यदलका संयोजक समेत रहनुभएका नेता भीम रावलले 10 बुँदे प्रस्तावबारे जानकारी दिनुभएको थियो। एमाले एकताका लागि दबाव दिन भन्दै हिजो केही सांसदहरूले कार्यदलका सदस्यहरूसँग छलफल पनि गरेका थिए। उनीहरूले पार्टी एकताका लागि 10 बुँदे सहमति कार्यान्वयन गर्न आग्रह समेत गरेका हुन्। पार्टीको विवाद समाधानका लागि गठित कार्यदलको 10 बुँदे सहमतिपछि एमालेको बैठकले कार्यदल भङ्ग गरिसकेको छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिताबारे निर्वाचन आयोगले आज निर्णय गर्दैछ। महन्त ठाकुर पक्षको मा बमोजिम सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिता दिने सम्भावना बढेको छ। दुवै पक्षले आधिकारिता दावी गरेपछि निर्वाचन आयोगले कार्यकारिणी समितिका सदस्यको शनाखतबाट निर्णय लिन लागेको हो। आयोगले आज बिहान 11 बजे सबैलाई आयोगमा उपस्थित हुन भनेको छ। 51 सदस्यीय कार्यकारिणी समितिमा यादव समूह बलियो देखिन्छ। संसदीय दलमा बलियो रहेको ठाकुर
ठाकुर समूहले अहिले कमजोर भएको छ। यादव समूह अहिले कार्यकारिणी समितिका साथै संसदीय दल दुवैतर्फ बहुमत सहित बलियो रहेको छ। यादव पक्षले आफूहरूसँग कार्यकारिणी समितिका 33 सदस्य र 21 जना सांसद रहेको दावी गर्दै आएको छ। आफूतिर रहेका नेताहरू अर्को पक्षमा जान सक्ने भएकाले यादव पक्षले आफ्ना सदस्यहरूलाई हिजैदेखि रिजोर्टमा राखेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षकी लुम्बिनी प्रदेश सांसद पूर्णमती ढेगा सम्पर्कविहीन हुनुभएको छ। जसपाले सांसद ढेगा आइतबार बिहान 11 बजेदेखि बेपत्ता भएको भन्दै इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएको छ। जसपाले सत्तारूढ दल नेकपा एमाले आफ्नो पक्षमा बहुमत कायम गर्न सांसदको अपहरण गरेको आरोप लगाएको छ। जसपाका प्रदेश अध्यक्ष अशोक यादवले आइतबार बिहानदेखि सांसद ढेगा सम्पर्कविहीन हुनुभएको बताउनुभयो। पाल्पाकी ढेगा जसपाकी समानुपातिक सांसद हुनुहुन्छ। 6 जना सांसद प्रदेश सभा रहेको जसपाका यसअघि महन्त ठाकुर पक्षका 4 मन्त्री बनेका थिए। त्यसमध्येकी भौतिक पूर्वाधार राज्यमन्त्री सुमन शर्मा रायमाझीले राजीनामा दिएर यादव पक्षमा लाग्नु भएको छ। उहाँले राजीनामा दिएपछि पोखरेल सरकार अल्पमतमा रहेको छ। सरकार अल्पमतमा भएकाले ढेगालाई प्रलोभन देखाएर सरकारलाई समर्थन गर्न लगाउने योजना एमाले बनाएको जसपाको आरोप छ। एमाले लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक भूमेश्वर ढकालले आफूहरूलाई जसपाले झुटो आरोप लगाएको बताउनु भएको छ। जसपाका प्रदेश नेता यज्ञ पोखरेलले ढेगा हराएको भन्दै इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिनु भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मदन कुँवरले सांसद सम्पर्कविहीन भएको सूचना पाएपछि खोजी जारी रहेको बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले 4 बुँदे निर्णय गरेको छ। केन्द्रीय सुरक्षा समितिको बैठकले कोभिड तेस्रो लहर बढ्ने सम्भावना उच्च भएकाले यसलाई रोकथाम तथा नियन्त्रण गर्ने निर्णय गरेको हो। त्यस्तै जनताको स्वास्थ्य सम्बन्धी स्वास्थ्य सामग्रीलाई सहज व्यवस्थापन तथा कालोबजारी नियन्त्रण गर्ने निर्णय समेत गरेको छ। बैठकले बाढी पहिरो र डुबारमा परेका समुदायलाई राहत उद्धार नियन्त्रण स्वास्थ्य तथा खाद्य सामग्री सहजीकरण गर्न हेली व्यवस्थापन गर्ने समेत निर्णय गरेको छ। पछिल्लो समय साइबर आक्रमणका घटना बढिरहेकाले त्यसलाई ध्यानमा राख्दै नियन्त्रण तथा व्यवस्थापन गर्न समेत केन्द्रीय सुरक्षा समितिको बैठकले निर्णय गरेको छ। समितिले गरेको निर्णयमा साइबर आक्रमण बढेको र व्यवस्थापन एवं नियन्त्रण गर्ने उल्लेख गरिएको छ। उक्त बैठकमा गृह सचिव महेश्वर न्यौपाने, नेपाली सेनाका रथी प्रभुराम शर्मा, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख गणेश प्रसाद अधिकारी, रक्षा मन्त्रालयका सचिव आलोक चन्द्र श्रेष्ठ, गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेल लगायत सहभागी हुनुहुन्थ्यो। सर्वोच्च अदालतमा सामाजिक सुरक्षा कोष खारेज हुनुपर्ने विषयमा परेको रिट निवेदनमा 2 न्यायाधीश बीच राय बाजिएपछि उक्त विवादपूर्ण इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीश द्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठले संयुक्त इजलासमा आइतबार राय बाजिएपछि उक्त विवादपूर्ण इजलासमा सुनवाई हुने भएको हो। न्यायाधीश केसीले सामाजिक सुरक्षा कोषमा सहभागी अनिवार्य गराउन नमिल्ने भन्दै अन्तरिम आदेश जारी गर्न उपयुक्त हुने राय व्यक्त गर्नुभएको छ भने न्यायाधीश श्रेष्ठले सामाजिक सुरक्षा कोषमा सहभागी अनिवार्य गराउन मिल्ने भन्दै अन्तरिम जारी नहुने राय दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारी युनियनले सामाजिक सुरक्षा कोष विरुद्ध दायर गरेको रिटमाथि सुनवाईपछि उक्त रायबाजी आदेश आएर उक्त विवादपूर्ण इजलासमा सुनवाई हुने भएको हो। रिट निवेदनमा सामाजिक सुरक्षा कोषले बैंक तथा वित्तीय संस्थाका कम्पनीहरूले उठान गर्दै आएको विषयलाई व्यवस्था गरी एकहोरो र अस्वाभाविक दबाव दिँदा वित्तीय क्षेत्रमा आतंक सिर्जना भएको उल्लेख छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीले पनि उक्त कोषमा सहभागी हुन इन्कार गर्दै आएको उल्लेख गरिएको छ। बैंकिङ क्षेत्रको हकमा श्रम ऐन 2074 लागू हुनुभन्दा पूर्वदेखि नै बहालमा रहेका बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 133(1) ले प्रत्यायोजन गरेको अधिकार प्रयोग गरी सोही आधारमा बैंकहरूले बैंकमा कार्यरत कर्मचारीको नियुक्ति, सेवाका शर्तहरू प्राप्त गर्ने सुविधाहरूको विषयमा कर्मचारी सेवा विनियमावली तर्जुमा गरी नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिई लागू गरी सोही विनियम बमोजिम नियुक्त अवकाशपछि प्राप्त हुने विभिन्न सुविधाको व्यवस्थापन गर्नुपर्ने रिट निवेदनमा माग गरिएको छ। साथै कोषमा गरिएको योगदानबाट उचित प्रतिफल प्राप्त नहुने भएकाले त्यसमा सहभागितालाई स्वैच्छिक गर्न आवश्यक आदेशको माग समेत रिट निवेदनमा रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले कोभिड महामारीबाट थालिएको अर्थतन्त्रलाई पुनर्जीवन दिन राष्ट्रिय सहमति हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सहमति बिना राष्ट्रिय सङ्कटबाट मुक्त पाउन गाह्रो हुने भन्दै उहाँले सबै रचनात्मक सुझावहरू आत्मसात गरी अगाडि बढ्ने योजना रहेको बताउनुभयो।
काठमाडौँमा आइतबार आयोजित पूर्व अर्थमन्त्रीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै मन्त्री शर्माले तत्कालको लागि सरकारले प्राथमिकतामा रहेको खोप अभियानमै लगानी केन्द्रित गरिने जानकारी दिनुभयो। परिस्थितिको सङ्कट पार लगाउन सकिएमा अर्थतन्त्रको सङ्कट सजिलै समाधान गर्न सकिने भन्दै उहाँले त्यसका लागि सरकारले पहल गरिरहेको जानकारी दिनुभयो। विकास बजेट कटारे भए पनि खोप खरिद गरेर आर्थिक गतिविधि चलायमान बनाउने कामलाई प्राथमिकतामा दिइएको उहाँको भनाइ छ। राज्यका सबै क्षेत्रमा आत्मनिर्भरता सम्भव नभए पनि स्रोत व्यवस्थापन आत्मनिर्भर हुनुपर्ने धारणा व्यक्त गर्दै मन्त्री शर्माले त्यसको लागि औद्योगिक उत्पादन वृद्धि गर्ने गरी नीतिगत व्यवस्था मिलाउने सोचिएको जानकारी दिनुभयो। उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने सोचका साथ आफूले काम गरिरहेको मन्त्री शर्माको भनाइ छ। संसदमा पेश गरेको अध्यादेश बजेटको निकायसँगै ठोस कार्यक्रम बनाएर काम गर्ने योजना रहेको उहाँले बताउनुभयो। कार्यक्रममा नवनियुक्त अर्थमन्त्रीलाई सुझाव दिनुहुँदै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पुँजीगत खर्च नबढ्नुमा विकासी मन्त्रालयहरूको मात्र कमजोरी छ कि अर्थ मन्त्रालयको पनि कुनै कमजोरी छ भन्ने कुराको गम्भीर समीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले व्यापार क्षेत्रबाट रोजगारी सिर्जना नहुने भएकाले उद्योग क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्न सुझाव दिनुभएको छ। कोभिड महामारीका कारण अर्थतन्त्रको भावी परिदृश्य गतिलो नदेखेको भन्दै पूर्व मन्त्री पाण्डेले वर्तमान सरकारले खर्च कटौतीमा समेत विशेष ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले यसअघि जलविद्युत क्षेत्रको लगानीमा स्रोत नखोज्ने नीतिले अधिकतम सफलता पाएको प्रसङ्ग उल्लेख गर्दै उत्पादनमूलक उद्योगको क्षेत्रमा गरिने लगानीमा पनि केही समय स्रोत नखोज्ने नीति अख्तियार गर्न सुझाव दिनुभएको छ। यस्तै पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले अध्यादेशबाट बजेट नै अघि बढाउनुपर्ने अवस्था आएमा त्यसको पूरकको रूपमा केही आर्थिक कार्यक्रमहरू समेटेको नीतिपत्र जारी गरेर काम गर्न सकिने सुझाव दिनुभयो। अर्को बजेट ल्याउन सम्भव नदेखेको भन्दै उहाँले कृषि, जलस्रोत, पर्यटन, हस्तकला र जडीबुटीजन्य उद्योगलाई प्राथमिकतामा राखेर काम गर्न सकिने धारणा व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकामा अझै 10 दिनसम्म सभा, जुलुस, जात्रा, महोत्सव, भोज भतेर लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आउँदो 20 गतेसम्म निषेधाज्ञा थप गर्दै सबै प्रकारका सभा, सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, डान्स बार, नाचघर, स्विमिङ पुल, मनोरञ्जन स्थल, सङ्ग्रहालय, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद तथा मानिसको भिडभाड हुने अन्य कार्यक्रम गर्न नपाउने निर्णय गरेको हो। यस्तै खुला ठाउँमा भेला हुन, नित्य पूजा बाहेकका धार्मिक एवं सांस्कृतिक कार्यक्रम, भौतिक उपस्थितिमा हुने पठन पाठनका कार्यक्रम समेत गर्न पाइने छैन। तोकिएको परीक्षा सञ्चालन गर्दा भने एक कोठामा 25 जनासम्म राख्न पाइनेछ, तर स्वास्थ्यका सबै मापदण्ड पूर्ण पालना गर्नुपर्ने हुन्छ। गोष्ठी, तालिम, सेमिनार, बैठक, प्रशिक्षण जस्ता कार्यक्रम सञ्चालन गर्दा भर्चुअलको माध्यमलाई उपयोग गर्नुपर्ने र यदि उपस्थित नै हुनुपर्ने कार्यक्रममा 25 जनाभन्दा बढी सहभागी गराउन नपाइने यसअघिको व्यवस्थालाई कायम राखिएको छ। औषधि तथा स्वास्थ्य सम्बन्धी पसल जुनसुकै बेला खोल्न सकिनेछ, तर अरू पसल भने बेलुकी 7 बजेसम्म मात्र खोल्न पाइनेछ। व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनले आग्रह गरेको छ। यस्तै स्वास्थ्य मापदण्ड पालना सही सिट क्षमता अनुसारको यात्रु राखेर गाडी चलाउन पाइने आदेशमा उल्लेख गरिएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकामा फेरि कोरोनाको संक्रमण फैलिने चेतावनी दिएको छ। वरिष्ठ स्वास्थ्य विज्ञ एन्थोनी फाउजीले कोरोना महामारीको रोकथामका लागि अमेरिका गलत दिशातर्फ अगाडि बढिरहेको भन्दै खोप कार्यक्रमलाई व्यापकता बनाउनु पर्ने बताउनु भएको छ। कोरोना विरुद्धको खोप नलगाएकाहरूमा संक्रमण बढ्दै गएकाले
अवस्था फेरि भयावह हुन सक्ने उहाँले चेतावनी दिनुभएको छ। अमेरिकामा कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिरहेकाले फेरि सबैजनाले मास्क अनिवार्य लगाउनु पर्ने बेला आएको उहाँको भनाइरहेको छ। यसका लागि उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। खोपको दोस्रो डोज लगाएकाहरूलाई पनि मास्क अनिवार्य गर्नुपर्ने उहाँको सुझाव छ। राष्ट्रपति जो बाइडेनका मुख्य चिकित्सक सल्लाहकार समेत रहनुभएका फाउजीले लस एन्जलस काउन्टी लगायत क्षेत्रमा अहिले संक्रमण बढिरहेको पनि बताउनु भएको छ। कोरोना विरुद्धको खोप नलगाएहरूले स्वास्थ्यका मापदण्ड पालनामा ध्यान नदिँदा समस्या भएको भन्दै उहाँले खोप लगाउन पनि अनुरोध गरेको बीबीसीले जनाएको छ। अमेरिकामा रोग प्रतिरोधात्मक प्रणाली कमजोर भएका दीर्घरोगी तथा क्यान्सर र अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरूमा डेल्टा भेरिएन्टको संक्रमण बढ्दै गएको पाइएको छ। भारतको दिल्लीमा आजदेखि पूर्ण क्षमतामा मेट्रो रेल र सार्वजनिक बस चल्ने भएका छन्। सिट क्षमता अनुसार आजदेखि मेट्रो रेल र सार्वजनिक बस चल्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि क्षमताभन्दा 50% मात्र यात्रु राखेर सञ्चालन हुँदै आएको थियो। यस्तै दिल्लीमा आजदेखि सपिङ मल पनि खुल्दैछ। बिहान 10 बजेदेखि राति 8 बजेसम्म मल खोल्न अनुमति दिएको छ। यस्तै थिएटर र सिनेमाघर 50% क्षमतामा खुलाउन पाइने भएको छ। कोरोना भाइरसको संक्रमण केही नियन्त्रणमा आएकाले यी क्षेत्रमा लागेको प्रतिबन्ध हटाइएको उल्लेख गरिएको छ। अब खेल। घरेलु टिम श्रीलङ्कासँगको पहिलो टी20 क्रिकेटमा भारत विजयी भएको छ। कोलम्बियामा गए राति भएको खेलमा भारत 38 रनले विजयी भएको हो। भारतले दिएको 165 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 18 ओभर 3 बलमा अल आउट हुँदै 126 रन मात्र बनाउन सक्यो। श्रीलङ्काका चारित असङ्काले 44 रन, अविष्का फर्नान्डेले 26, धनुष सनाकले 14 तथा विनोद भानुकारले 10 रन जोडे। घरेलु टोलीलाई सस्तेमा समेट्न भारतका भुवनेश्वर कुमारले 4 विकेट लिए भने दीपक चाहरेले 2 विकेट लिए। यस्तै हार्दिक पाण्डे, युवेन्द्र चहल, वरुण चक्रवर्ती र कृणाल पाण्डेले 1-1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 164 रन बनाएको थियो। भारतका सूर्यकार यादवले 50 रनको अर्धशतकीय पारी खेले। यस्तै कप्तान शेखर धवनले 46, सञ्जु सामसनले 27, ईशान किशनले 20 र हार्दिक पाण्डेले 10 रन बनाए। श्रीलङ्काका दुष्मन्था चामिरा र बनिन्दु हन्सराङले 2-2 विकेट लिए। यस्तै चमिका करुणार्तेले 1 विकेट लिए। जिससँगै भारतले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। यसअघि भएको 3 खेलको 1 दिवसीय भारतले जितेको थियो। टोकियो ओलम्पिकमा चीनको अग्रता कायमै रहेको छ। चीनले अहिलेसम्म 6 स्वर्ण र 1 रजत सहित कुल 11 पदक जितेको छ। ओलम्पियामा जापानले चीनलाई पछ्याएको हो। जापानले अहिलेसम्म 5 स्वर्ण र 1 रजत गरी 6 पदक जितेको छ। यस्तै अमेरिका 4 स्वर्ण सहित 10 वटा पदक जितेर तेस्रो स्थानमा रहेको छ। दक्षिण कोरियाले 2 स्वर्ण सहित 5 पदक जितेको छ भने रसियन ओलम्पिक कमिटी, इटली, अस्ट्रेलिया, फ्रान्स, हंगेरी, ट्युनिसियाले 1-1 स्वर्ण जितेका छन्। त्यसैगरी अस्ट्रेलिया, इक्वेडर, इरान, कोसोभो, नर्वे, थाइल्याण्ड र उज्बेकिस्तानले पनि 1-1 स्वर्ण पदक जितेका छन्। नेपालबाट 4 खेलमा 5 खेलाडी टोकियो ओलम्पिकमा सहभागी भएकामा अब पौडीका गौरीका सिंह र एलेक्स शाह तथा एथलेटिक्सकी सरस्वती चौधरीले प्रतिस्पर्धा गर्न बाँकी रहेको छ। अब मौसम। देशभरको मौसम आज सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुनी वायुको प्रभावका कारण अहिले सामान्यदेखि पूर्ण बदलीको अवस्था रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा अन्य प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति प्रदेश 1 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसैबीच पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। नेपाल समूहको स्थायी कमिटी बैठक आज पनि बस्दै। जसपाको आधिकारिकताबारे निर्वाचन आयोगले आज निर्णय गर्दै। काठमाडौँमा अझै 10 दिन सभा जुलुस लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने।
अमेरिकामा फेरि कोरोना संक्रमण फैलिने चेतावनी, मास्कलाई अनिवार्य गर्न सुझाव र श्रीलङ्कासँगको पहिलो टी20 क्रिकेटमा भारत विजयी। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। यसपछि संवादबाणीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।